हेलो फ्रेंड्स, वेलकम बैक टू माय अनदर न्यू भिडियोज। इस भिडियो अलग देखने लाइक कर दिन, चैनल सब्सक्राइब करी साइड में रहकर बेल आइकन बजाई दिन, क्योंकि इस चैनल में मैं हमेशा नया टिप्स ट्रिक्स और अन्य थुप्रे टेक्निकल जानकारी दिने गर्दछु। सो गाइज, आज को इस भिडियो में लिएर आएको छु चार कमाल का एंड्रोइड एप्लिकेशन्स, साथ में लिएर आएको छु बोनस एप्लिकेशन उनीहरुको लागि जसले यो भिडियोलाई लास्टसम्म हेर्छ। सो गाइज, विदाउट डिले भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। पहिलो नंबर को एप्लिकेशन को नाम रहेको छ बैटरी मोशन्स। यो एक डिस्प्ले विजिटेड एप्लिकेशन हो। यसको मद्दतले अलग अलग फोन में टैबलेट को बैटरी पर्सेंट आफ्नै फोन में जहाँबाट पनि हेर्न सकिन्छ। यदि तपाईहरुले दुई तीनवटा डिभाइस यूज गर्नुहुन्छ भने सबै डिभाइसलाई हमेशा चार्ज राख्न मुश्किल हुन्छ। कहिलेकाहीँ हजुरले कम प्रयोग गर्ने डिभाइस लो बैटरी का कारण अफ भयो भने त्यो समयमा आउने इम्पोर्टेन्ट कल र नोटिफिकेसन मिस हुन पुग्छ। यस्तो समस्या बैटरी मोशन्सबाट लगभग सल्व हुनेवाला छ। सबैको फोनको बैटरी पर्सेंटदेखि लिएर हरेक फोनको ग्राफ समेत देख्न सक्नुहुन्छ, जसले गर्दा तपाईको ओल्ड मम वा ड्याडको फोनको खास गरेर किड्सको फोनमा एनालाइज गरेर देख्न सक्नुहुन्छ कि उनीहरूले दिनभर कति फोन चलाए र कुन समयमा ज्यादा फोन युज गरे भनेर। रियल्ली यो एप्लिकेशन कमालको रहेको छ र धेरै सिनेरिजमा काम पनि आउँछ। सो गाइज, यो एप्लिकेशनलाई डाउनलोड गरी ओपन गर्नुहोला। सबै एप्लिकेशनको डाउनलोड लिंक यस भिडियोको तलपट्टिको डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुन्छ र एप्लिकेशनलाई ओपन गर्नुहोला र यहाँ देखिएको रातो कलरको प्लस आइकनमा टच गरी ट्राई इट्स फर फ्रीमा क्लिक गरी साइन इन गर्नुहोला। यति गरिसकेपछि दोस्रो फोनमा पनि सेम आइडी लगइन गर्नुहोला र त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले आफ्नो सबै फोनको बैट्री पर्सेंट र सबै क्रियाकलापहरू एकै ठाउँमा, त्यो पनि एउटै एप्लिकेशनको मद्दतबाट र तपाईँले सबै कुराहरू एउटै एप्लिकेशनमा सबै कुराहरू मिलाएर देख्न सक्नुहुन्छ। सो गाइज, अब म तपाईँलाई बताउन लागिरहेको छु दोस्रो कमालको एप्लिकेशनको बारेमा। एप्लिकेशनको नाम रहेको छ ग्यालरी। यस गाइज, एप्लिकेशनको नाम ग्यालरी नै रहेको छ, तर यो एप्लिकेशन हजुरको फोनमा रहेको ग्यालरी भन्दा कोही गुणा फरक किसिमको रहेको छ। सिम्पली एप्लिकेशनलाई तलको लिंकबाट डाउनलोड गर्नुहोला र डाउनलोड भइसकेपछि ओपन गर्नुहोला र एप्लिकेशनले मागेको पर्मिसन अलाउ गरिसकेपछि तपाईँले यहाँ यस्तो किसिमको लुक देख्न सक्नुहुन्छ। तपाईँले यस एप्लिकेशनको मद्दतले हरेक फोटो वा भिडियोलाई 3D इफेक्टका साथमा देख्न सक्नुहुन्छ। तपाईँको फोटो राम्रो होस् वा नराम्रो होस्, यदि यस एप्लिकेसनलाई अप्लाई गरेर भिडियोहरू देखाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँको साथीले सोध्नेछ कुन एप्लिकेसन हो भनेर। तब तपाईँले एप रिभ्युअर टिच पावरको च्यानलको नाम सम्झाइदिई यस भिडियोलाई हेर्न लगाउनुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन राख्न भन्नुहोला, ताकि न्यू भिडियो र अनेक नयाँ एप्लिकेसनको रिभ्यू हेर्नको लागि। सो गाइज, अब बढौँ नेक्स्ट एप्लिकेसनतर्फ। एप्लिकेसनको नाम रहेको छ स्प्रेयन। बेसिकली यो एक नोटिफिकेसन ब्रेकर एप्लिकेसन हो। यस एप्लिकेसनको सहायताले तपाईँले झुकेर स्किप गरेको इम्पोर्टेन्ट नोटिफिकेसन सजिलै देख्न सक्नुहुन्छ। यस एप्लिकेसनलाई डाउनलोड गरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अल नोटिफिकेसन र साइडमा तपाईँले अनेक क्याटेगोरी देख्न सक्नुहुन्छ। कम्युनिकेसन, सोसल, वर्क, सर्भिस, न्युज, सब, फन, लाइफ स्टाइल र ट्राभल जस्ता सबै नोटिफिकेसनहरू तपाईँले यस एप्लिकेसनको मद्दतले देख्न सक्नुहुन्छ र तुरुन्तै रिप्लाई पनि दिन सक्नुहुन्छ। छैन त कमालको एप्लिकेसनहरू मन परेको होला। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। अब बढौँ नेक्स्ट र लास्ट एप्लिकेसनतर्फ। बोनस एप्लिकेसन त बाँकी नै छ। सो एप्लिकेसनको नाम रहेको छ भोल्युम स्टाइल। यस एप्लिकेसनलाई डाउनलोड गरी ओपन गर्नुभयो भने यहाँ तपाईँले एन्ड्रोइड, आइओएस, विन्डो तथा अन्य थुप्रै फोनहरूको भोल्युम टाइल्सहरू देख्न सक्नुहुन्छ। तपाईँलाई जुन भोल्युम टाइल्स मन पर्यो सिलेक्ट गरी माथि रहेको स्टार्टमा टच गर्नुहोला र एसेसिबिलिटी सर्भिसलाई टर्न अन गर्नुभयो भने यहाँ तपाईँले विभिन्न किसिमका स्टाइलहरूलाई भोल्युम टाइल्समा एड गर्न सक्नुहुन्छ। तपाईँले जब भोल्युम बटनलाई प्रेस गर्नुहुन्छ तब यसको लुक युनिक देखिन जान्छ। सो अब बढौँ आजको बोनस एप्लिकेसनतर्फ। एप्लिकेसनको नाम रहेको छ रेडियो गार्डन। यो एक सोसल ब्रोडकास्टिङ र पोडकास्टसँग सम्बन्धित एप्लिकेसन हो। आजको जमानामा रेडियो प्रायः कसैले सुन्दैन, तर यो एप एकपटक ट्राई गरेमा धेरै मजा आउँछ, किनभने जुन तपाईँले यहाँ देख्नुभएको छ ओल्को म्याप, त्यहाँ जहाँ क्लिक गरे पनि तपाईँले तुरुन्तै लाइभ रेडियो सुन्न सक्नुहुन्छ। चाहे नेपालको होस् वा विदेशको जुनसुकै ठाउँको रेडियो लाइभ सुन्नको लागि यो एप्लिकेसन बहुतै प्रभावकारी साबित हुन्छ। एप्लिकेसनलाई प्रयोग गर्नको लागि तलको लिङ्कबाट डाउनलोड गरी ओपन गर्नुहोला र एक्सप्लोरमा टच गरी जहाँको रेडियो सुन्नु छ त्यहाँको लोकेसनमा टच गर्नुभयो भने लाइभ रेडियो सुन्न सक्नुहुन्छ। साथै यस एप्लिकेसनमा रेडियो स्टेसन सर्चिङको अप्सन पनि रहेको छ। सर्च गरेर तपाईँले हजारौँ रेडियोहरू सुन्न सक्नुहुन्छ। छैन त कमालको एप्लिकेसन। यदि तपाईँहरूको नजरमा पनि यस्तै कमाल र युनिक एप्लिकेसनहरू छ भने तल कमेन्ट बक्समा बताउनुहोला। साँच्चै कमालको एप्लिकेसन रहेछ भने त्यो एप्लिकेसनको रिभ्यू तपाईँले तुरुन्तै देख्न सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियोलाई यहीँ खत्तम गर्न चाहन्छु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अन गर्नुहोला र साथीहरू यो भिडियोलाई सेयर गर्नुहोला। मिल्नेछु इन्ट्रेस्टिङ अनि थुप्रै एप्लिकेसनहरूको भिडियोहरू लिएर भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।